नमस्कार, इलेक्शन अपडेटमा स्वागत छ। म बिन्दु वाग्ले। इलेक्सन अपडेट मुकुन्द सेन टेलिभिजनले प्रसारण गर्ने निर्वाचनमुखी कार्यक्रम हो। यस अन्तर्गत हामीले निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रसारण गर्ने गर्दछौँ। आज मङ्सिर 4 ठ्याक्कै निर्वाचनको दिन, यति बेला देशभर निर्वाचन हुँदैछ। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन हुँदैछ देशभर। हामी यतिखेर गैडाकोटमा छौँ। गैडाकोट नगरपालिका वडा नम्बर 2 स्थित सूर्यभक्त पतनादेवी मेमोरियल कलेज एसपिएम कलेजमा छौँ। यति बेला यहाँ आफ्नो योग्य उम्मेदवारलाई जिताउन मतदाताले मत हाल्ने क्रम जारी छ। यतिखेर यहाँ 5 मतदान केन्द्र स्थापना गरेर मतदान प्रक्रिया अगाडि बढिरहेको छ, जसमा पुरुष 512 मतदाताले मतदान गर्नुभएको छ भने महिला 370 मतदान गरिसक्नु भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग हामीले कुराकानीलाई पनि जोड्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ प्रहरी सहायक निरीक्षक राज्यमान गुरुङ। आउनुहोस्, उहाँसँग यहाँ एसपिएम कलेजमा भएका गतिविधिबारे जानकारी गराउँ। सर, स्वागत छ यहाँलाई। नमस्कार सर। यहाँ बिहान कति बजीबाट सुरु भयो मतदान प्रक्रिया र कस्तो चलिरहेको छ? बिहान हाम्रो ठ्याक्कै 7 सुरु भयो, अनि 7 सुरु भइसकेपछि अहिलेसम्मको हालसम्मको गतिविधि एकदम सुरक्षाको व्यवस्था अथवा यहाँको राजनीतिक दल अथवा यहाँको जनताको माझमा आज हामीले यो मतदान केन्द्रमा आउँदाखेरिमा उहाँहरू कुनै पनि त्रुटिहरू कुनै पनि पार्टीको यस्तो पक्षहरू र लिएर आएको छैन। उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो धारणा लिएर आउनु भएको छ। आफ्नो आफ्नो जे छ आफ्नो आत्मले हाल्ने भोटर उहाँले सञ्चालन गरिरहेको छ। र हाम्रो यो सुरक्षा केन्द्रमा भोट केन्द्रमा रहने सुरक्षाकर्मी र हाम्रो यो मतदान केन्द्रमा आउने अधिकारी सभाहरूले पनि उहाँहरूको गतिविधिमा र सुरक्षाको गतिविधिमा पनि उहाँले एकदम राम्रो गर्नुभएको छ। र उहाँले जति बाहिरबाट आउनु भएको जनताहरू छ उहाँले त्यस्तो कुनै सुरक्षालाई त्यस्तो डिस्टर्ब गर्ने चाहिँ आएको छैन। उहाँले पार्टीहरूले कसैले पनि मेरो मान्छे यो भनेर चाहिँ हामीले देखा परेको छैन। र पार्टीको मान्छेहरूले पनि यस्तो भित्र बाहिर गरेर आवाज गर्न एक दुईजना देखा पऱ्यो भने पनि हामीले यो हर्क चाहिँ नदेखाउनुहोस् भन्ने कुरा शब्दहरू प्रयोग गरेका छ। र उहाँहरूले पनि आफ्नो ठाउँमा चाहिँ जानुभएको छ। त्यस्तो नराम्रो नेगेटिभको उद्देश्यले चाहिँ हामीलाई हेरेको छैन र अहिलेसम्म राम्रै हुन्छ भन्ने विश्वास गरेको छ। सुरक्षा व्यवस्था कडा गरिएको छ त भन्नुभयो, कसरी कतिजना कर्मचारीहरू कुन कुन लेभलमा कसरी खटिनु भएको छ त भनिदिनुहोस् न। हाम्रो कर्मचारीहरू जम्मा म्यादी प्रहरी सहायत गरेर हाम्रो 28 छ। 28 11 हाम्रो सुरक्षाकर्मी छ र नेपाल प्रहरीको सुरक्षा छ र 17 चाहिँ म्यादी प्रहरी हुनुहुन्छ। भित्र आउनेलाई प्रवेशमा कसरी चेक जाँच गरिरहनु भएको छ र कस्ता कस्ता प्रवेशलाई निषेध गर्नुभएको छ? हामीले भित्र आउने क्रममा चाहिँ हामीले झोलाहरू मोबाइलहरू चाहिँ बन्द गरेको छ। झोला ल्याउन नदिने र मोबाइल स्विचहरू गराउने र आइ कसैलाई अब त्यसै बाइचान्स कोही छैन भने चाहिँ स्विच अफ गरेर प्रयोग गरेको छ। र हुने मान्छेले चाहिँ आफ्नो मान्छे छ भने बाहिर राख्ने गरेको छ। र झोलाहरू चाहिँ हामीले भित्र ल्याउने चाहिँ चलन गरेको छैन। स्थानीय तहको निर्वाचन र अहिले प्रदेश अहिले प्रतिनिधि सभाको निर्वाचनमा भिन्नता चाहिँ के पाउनुभयो हजुरले? भिन्नता त अहिलेसम्म त हामीले देखाएसम्म त त्यस्तो भिन्नता भन्ने कसैले मतदानको केन्द्रमा आएर चाहिँ यस्तो भनेर छुट्याउनु चाहिँ भएको छैन। हामी चाहिँ अहिले देशको लागि हामी केही गर्छु भन्ने उनीहरूको आत्मले सोचेको भोट हालेर जान्छु भन्ने कुरो मनसाय चाहिँ देखेको छ। र त्यस्तो गतिविधि र अरू हर्क चाहिँ देखाएको छैन। गतिविधि हजुरहरूले त आफ्नो तवरबाट कडा गरिरहनु भएको छ, तर कसै कसैले आफ्नो व्यक्तिलाई घुसाउन पायो भने त्यो भने केही अनैतिक क्रियाकलाप गर्न लागेको भेट्नुभएको छ? छैन, त्यस्ताहरू कसैलाई पाइयो भने हामीले कानुनी रूपमा लगेर कारवाही गरिन्छ भनेको छ। र जे छ हामीले कानुन बमोजिम लगेर तपाईँ कारवाही गर्ने निर्णय गरेको छ। र त्यो मान्छेहरूलाई त्यस्तो हरकत हामीले गर्न पनि दिँदैन। त्यति बाइचान्स पाइहाल्यो भने पनि कोही पार्टीले चाहिँ यसरी पुलिसले समात्यो भने चाहिँ उहाँको चाहिँ इस्यु हुँदैन भन्ने कुरो हामीले चाहिँ जानकारी गरिसकेको छ। समयको लागि धन्यवाद सर। थ्याङ्क यू। यति बेला हामीसँग हुनुहुन्थ्यो राजमान गुरुङ, प्रहरी सहायक निरीक्षक। मुकुन्द सेन टेलिभिजन मार्फत हामीले इलेक्सन अपडेटमा निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि प्रसारण गर्ने नै छौँ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला।
आदरणीय दर्शक महानुभाव यहाँहरुले देखिरहनु भएको छ हामी यति बेला सूर्य भक्त पोताना देवी मेमोरियल कलेज एसपीएम कलेजमा छौं यति बेला यहाँ आफ्नो योग्य उम्मेदवारलाई मतदान गर्नको लागि मतदाताहरु लाइनबद्ध हुनु भएको छ घाम यति बेला न्यानो भइरहेको छ घाम पनि आफ्नो योग्य उम्मेदवारलाई जिताउनको लागि कसरी हुन्छ शान्तिपूर्ण रूपले केही हल्ला नगरीकन आफ्नो लाइनलाई कतिखेर पर्खाइमा बसिरहनु भएको छ कतिखेर पालो आउँछ भनेर यहाँहरूले देखिरहनु भएको छ यहाँ पनि वृद्ध अपाङ्गता भएका र गर्भवती नवसुत्केरी महिलाहरूको लागि विशेष व्यवस्था पनि गरिएको छ आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्छ भर्खरै मतदान गरेर बस्नुभएका आमाहरू हामी उहाँसँग कुराकानीलाई जोड्नेछौँ आमा तपाईँको नाम के हो नि तुलसी पाण्डे अनि मतदान गर्नुभयो गरेँ कति बेर लाइनमा बस्नु पर्यो कि परेन कि कसरी दिनुभयो परेन लाइनमा बसेनौँ छोराले दियो ए अनि हजुरले त पहिला पनि मतदान गर्नुभएको थियो होला अनि अहिले मतदान गर्दा के पाउनुभयो भिन्नता सजिलो के पाउनु के पाएँ भन्ने खै अनि आमा हजुरको नाम डम्मर कुमारी सापकोटा मतदान गर्नुभयो भोट दिनुभयो दियो कस्तो लाग्यो एकदम राम्रो खुसी हुनुहुन्छ उम्मेदवारले जित दिएदेखि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ खुसी के विकास के गरे हुन्थ्यो जस्तो लाग्छ आमाको लागि अनि लाइनमा बस्नु परेको परेन आमा परेन परेन पहिला दिन र अहिले दिनमा कस्तो लाग्यो अहिले सुविस्ता के सुविस्ता अहिले अब आइयो अब थाम थाममा बसियो हालियो अहिले सुविस्ता यो कस्तो यो के रहेछ जस्तो लाग्छ हजुरलाई यो निर्वाचन भोट दिने भनेको के रहेछ जस्तो लाग्छ जान्दिनँ नानी के लाग्छ आमा हजुरलाई के विकास गरिदिए हुन्थ्यो जस्तो लाग्छ के भन्ने आफ्नो ठाउँमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ जितेर बाटो बनाउने राम्रो बनाउने उहाँले राम्रो गरेर फेरि आइसाल पनि आर्कैसी पनि दिने त्यही हो अनि आमा नमस्कार नमस्कार तपाईँको नाम मेरो नाम नरमाया नरमाया के डबारी भोट अनि कस्तो उम्मेदवारले जितेर आओस् भन्ने चाहनुहुन्छ राम्रै जितुन् भने हाम अब राम्रो व्यवहार मिलाइदिए हुन्थ्यो त्यही हो म भोट दिँदा कस्तो लाग्यो हजुरलाई रमाइलो लाग्यो राम्रो छ मैले त दिएको छैन अहिले आउँदैछ ए अहिले दिन कसलाई पर्खिनु भएको छ छोरीलाई ए छोरीलाई लिएर गएर मतदान गर्ने भनेर हजुरले पर्खिँदै हुनुहुन्छ पर्खिएको छु ए अगाडिको वैशाखमा नि भोट दिनुभयो नि वैशाखमा त हामी म अस्ट्रेलिया थियौँ ए घुम्न जानुभएको थियो अस्ट्रेलिया गएको थियौँ हेरेर बस्दा कस्तो लाग्छ आमाहरूलाई रमाइलो छ क्या रमाइलो छ यति रमाइलो छ यस्तो राम्रो फरक ठाउँमा बसियो जित्दाखेरि पनि त्यस्तै रमाइलै होस् एकदम रमाइलो भएर जाओस् जग्गाको व्यवहार मिलाउन सबै दुःख पाउनलाई हेरौँ त्यही त हो ल धन्यवाद आमाहरू ल स्वागत छ यहाँलाई धन्यवाद मतदान गर्नुभयो गरेर भर्खर गरेर निस्किएँ कस्तो लाग्यो उही हो समग्र मतदान गर्नुपर्छ भन्ने मान्यताको साथमा मतदान गरियो त्यही नै हो कस्तो हुनु र के लाग्छ यहाँलाई कस्तो उम्मेदवारले जितेर हाम्रो ठाउँको लागि कस्तो केमा के विकास निर्माण गरिदिए हुन्थ्यो जसलाई ठाउँ क्षेत्रगत हिसाबले हेर्ने कि राष्ट्रगत हिसाबले हेर्ने भन्ने कुरा हुन्छ राष्ट्रगत हिसाबले हेर्नु पर्दाखेरि चाहिँ अब विविध मुद्दाहरू छन् विविध विषयहरू छन् अब त्यसमा चाहिँ अग्रपङ्क्तिहरूले चाहिँ सायद ध्यान भइसकेको होला होइन तर जति पनि आम जनमानसमा भएको अपेक्षाकृत विकास भइसकेको छैन अब राष्ट्रलाई चाहिँ आजको डेटमा आर्थिक समृद्धिको लागि औद्योगिकरणको लागि धेरै पछाडिएको छ हामीहरूको विकासोन्मुख राष्ट्र भन्नु मात्र भएको छ अब हेरौँ यो चुनावले कस्तो नतिजा लिएर आउँछ यो चुनावपछि कस्तो जोस जाँगर आउँछ हामीहरूमा मात्र जाँगर भएर भएन अब निर्वाचित भएर जाने प्रतिनिधिहरूमा पनि जाँगर हुनु पर्यो अगाडि पनि हजुरले मतदान त गर्नुभएको छ होला के छ गरेको यो मेरो दोस्रो पटक भनेपछि अगाडि हजुरले जुन मतदान गरेर पठाउनु भएको थियो उहाँले अपेक्षाकृत गर्नुभयो जस्तो लाग्छ के छ अब हुन सकेन भन्दा हुन्छ खुलेर भन्नुपर्दाखेरि अघिल्लो पालि
भोट हालियो भोटको त अर्थ रह्यो नै अब देशले केही न केही विकास त पायो तर जति हुनुपर्ने थियो त्यति विकास चाहिँ पाइसकेको छैन अब यो पालिको भोट चाहिँ खेर नजाओस् भन्ने मात्र अपेक्षा छ हामीहरूको हस् धन्यवाद थ्याङ्क यू